छोटो समय शंकराचार्य गुरुसँग बस्नुभयो र शंकराचार्यको जीवनको अजीब घटना कस्तो छ भने एकदम सर्ट ड्युरेसन शंकराचार्य र गुरुसँगको भेटघाट बहुत छोटो समयको छ। 16 वर्षमै शंकराचार्य घर छोडेर निस्किदिनु भएको थियो होइन। शंकराचार्यलाई वैराग्य थियो, बच्चादेखि नै वैराग्य थियो, सन्यास लिन्छु भन्नुहुन्थ्यो। धेरै मुस्किलले बाबुआमाले छोरा पाएको, धेरै ओल्ड एजमा छोरा पाउनुभयो, सन्तानै हुन्थेन। शिवजीको धेरै आराधना गरेपछि आमा बाउले शिवजीले क्या स्वप्न दिनुभयो, त्यो बेला त स्वप्न हुन्थ्यो नि, मै तिम्रो गर्भमा आउँछु। त्यो अब शंकराचार्यको आमालाई शिवजीको स्वप्न आदेश आयो, तिम्रो गर्भमा मै आउँदैछु। अनि शंकराचार्यलाई शिवको अंश अवतार पनि भनिन्छ। अनि उहाँ गर्भवती हुनुभयो, बच्चा भयो। बच्चादेखि नै शंकराचार्य वैरागी, सन्यास लिन्छु भन्ने। अनि आमाले यत्रो बुढेसकालमा हामीले बच्चा पाएको, तिमीले हाम्रो कोही छैन, तिमीले छोडेर गयो भने हामी त टुहुरो हुन्छौँ। अनि एक दिन चाहिँ नदीमा नुहाउनु गए, 9 वर्षको उमेरमा हुनुहुन्थ्यो सायद। नुहाउनु जानुभएको गोहीले समातेछ शंकराचार्यलाई खुट्टामा। गोहीले तान्न थाल्यो। अनि शंकराचार्यले अब त्यो परमात्माकै खेल हुन्छ, लीला। यस्तै लीला उसुले पनि गर्नुहुन्छ। अनि शंकराचार्यले कराउनु भयो, मान्छेहरू पनि डराए। गोहीले चाहिँ खोलामा नदीमा नुहाउँदै हुनुहुन्थ्यो, तान्न थाल्यो, खुट्टामा समात्यो, 9 वर्षको बालक। अनि शंकराचार्यले के भन्नुभयो न आमालाई कराएर, तिमीले मलाई सन्यास लिने अनुमति दियो भने गोहीले मलाई छोडिदिन्छ र त मलाई खाइदिन्छ, अहिले खाइदिन्छ गोहीले, ठुलो गोही छ, खाइदिन्छ। अब आमाले अब छोरै मर्छ भन्ने त बरु सन्यासी भएर बाँचोस्। ल ल ल म भयो, तिमीले चाहिँ गोहीले तँलाई छोडिदियो भने त सन्यासी हो, म मान्छु भनेपछि त्यो गोहीले साँच्चै छोडिदियो। खुट्टामा काटेको थियो, छोडिदियो। अनि शंकराचार्य त्यही बेला घर छोडिदियो होइन, 9 वर्षकै उमेर। सन्यासी हो, त्यो गोविन्द पादलाई भेट्नुभयो। बहुत सर्ट ड्युरेसन, दीक्षा मात्रै लिनुभयो होइन। त्यसपछि उहाँ आफै हिमालमा तपस्या गर्न जानुभयो, पुरै वैरागी जीवनमा आएको भयो। 16 वर्षमा चाहिँ इलाइटेड नै हुनुभयो, 16 वर्षकै उमेरमा इलाइटेड भइदिनु र 32 वर्षमा त शरीरै छोडिदिनु भयो। जम्मा 16 वर्ष बाँच्नुभयो। र 16 वर्षमा उहाँले जुन काम गर्नुभयो, त्यो मिरेकल गर्नुभयो। 16 वर्षमा त्यो बेला हिँडेर इन्डियाको 5-7 चक्कर उहाँले केदारनाथदेखि नेपाल पनि आउनु, यो उहाँले पनि बनाएको हो। यो जुन छ मुक्तिनाथको मन्दिर, त्यो शंकराचार्यले बनाएको। नेपाल 2-3 चोटि आउनुभयो। पशुपतिनाथको मन्दिरको सबै नियम बनाएर जानुभयो। मेरै खानदानका मान्छे यहाँका पुजारी हुन्छन्। आज पनि शंकराचार्यकै परिवारका मान्छे यहाँ नम्बुदिनी ब्राह्मण, केरलाको नम्बुदिनी ब्राह्मण बाहेक अरू पशुपतिको पुजारी हुन पाउँदैन भन्ने। पशुपतिमा पनि काठमा लगाइसकेका थियो। यहाँ शैव मतमा धेरै आइसकेका थियो, तान्त्रिकहरू आइसकेका थिए। त्यहाँ रागा काट्थे, के गर्थे, अलिक नियमहरू उहाँले चाहिँ नियम सुधारेर, अब पुरोहित चाहिँ मेरै परिवारका मान्छे हुन्छन्, मेरै खानदानका मान्छे हुन्छन् भनेर 2 चोटि दिन नेपाल आउनुभयो। यहाँ आउनुभयो। यो जुन मुक्तिनाथ छ त्यो एक्चुअलीमा सुरुमा हिन्दूहरूको मन्दिर थियो। बुद्धपछि हिन्दुइजम डिक्लाइन भयो। अनि जहाँ जहाँ हिन्दू मन्दिर थियो, बद्रीनाथ हिन्दू मन्दिर थियो, त्यो बुद्ध मन्दिर भयो। मुक्तिनाथ हिन्दू मन्दिर थियो, त्यो बुद्ध। अहिले पनि त्यो स्ट्याचु बुद्धको छ, राम्रो हेर न। त्यो शिवको स्ट्याचु नि होइन। शिव त्यस्तो हुन्छ, विष्णु पनि त्यस्तो हुँदैन नि। विष्णुको स्ट्याचु त आफ्नो त्यो मूर्ति नै बुद्धको हो। त्यो त्यसरी विष्णुको हिजो मैले राम्ररी हेरेको त्यो कान छ नि समयले, ठ्याक्क बुद्धको कान छ। मूर्ति नै बुद्धको हो, त्यो राम्रोसँग हेर्नु न, बुद्ध मूर्ति हो एकदमै। विष्णु बनाउनु चाहिँ यहाँ कुण्डल बाँधेको छ। त्यो
त्यो विष्णुलाई गदा पद्म यो सब हुन्छ होइन, बुद्ध पो यसो ध्यानमा बस्नुहुन्छ, बुद्ध मूर्ति हो त्यो। त्यो के थियो भने पहिला मुक्तिनाथ हिन्दूहरूको पर्व थियो, जब तीर्थ थियो, जब बुद्ध धर्म शिखरमा पुग्यो अनि हिन्दू मन्दिरहरू बुद्ध मन्दिरमा कन्भर्ट भयो। धेरै हिन्दू मन्दिरहरू बुद्ध मन्दिरमा कन्भर्ट, बुद्धिज्म पिकमा थियो। त्यो बेला बद्रीनाथको मन्दिर पनि जो विष्णुको मन्दिर थियो त्यो बुद्ध मन्दिर बन्यो, र मुक्तिनाथ पनि जो हिन्दूको मन्दिर थियो त्यो चाहिँ बुद्ध मन्दिर बन्यो। अनि शङ्कराचार्य आएर फेरि बद्रीनाथलाई फेरि हिन्दू मन्दिर बनाउनु, त्यो मूर्ति जुन थियो विष्णुको त्यो फालिया थियो गङ्गा, त्यहाँको कुन नदी छ, नदी गङ्गा होइन, त्यो बद्रीनाथमा नदी छ नि, अलग नै मन्दाकिनी फालिदिया थियो। फेरि शङ्कराचार्यले खोजेर ल्याएर त्यो मूर्तिलाई स्थापना गराएर त्यो बुद्ध मन्दिरलाई फेरि हिन्दू धर्म बनाउनु हो। मुक्तिनाथ पनि उहाँ आएर बुद्ध मन्दिरलाई हिन्दू धर्ममा मन्दिरमा कन्भर्ट गर्नु, कत्रो काम गर्नुभयो। 16 वर्षमा बद्रीनाथदेखि लिएर कन्याकुमारीसम्म उहाँले 5 चोटि हिँडेर पूर्व पश्चिम र द्वारिकादेखि लिएर पश्चिममा द्वारिकादेखि लिएर पुरी र यहाँ केदारनाथ बद्रीनाथदेखि लिएर कन्याकुमारी 5 चोटि उहाँले पैदल हिँड्नु भएको छ। 16 वर्षमा कति काम गर्नु, 4वटा तीर्थ बनाउनु भयो, त्यहाँको बयान गरेर साध्य छैन। उहाँले आफ्नो गुरुसँग एकदम सानो सान्निध्य पाए पनि कवीरले गुरुसँग एकचोटि मात्रै भेट्नु हो रामानन्दसँग। जिन्दगीभरि कवीरले बुद्धको रामानन्दको गीत गाउनुहुन्छ, हरेक गीतमा भन्नुहुन्छ पायो गुरु रामानन्द होइन, एकचोटिको मात्रै भेटमा त्यत्रो छ। शङ्कराचार्यको पनि गुरुसँग धेरै छट एसोसिएसन छ, जिन्दगीभरि गुरुको प्रशंसा गर्नु हो। र उहाँको यो गुरु सूत्र छ, अहिले हामी बताउँदैछु, यसको हिन्दी कसैले पढेर सुनाइदिनु त इन्टरनेटमा छ, सुनाइदिनुहोस् न, अनि मान्छेले बुझ्छ, संस्कृत त बुझ्दै बुझ्दैन। सुनाइदिनु। इसमें के छ, आपका शरीर भले ही सुंदर हो, आपकी पत्नी भी सुंदर हो, आपका यश चारों दिशा में हो, मेरु पर्वत की तरह विशाल धन संपत्ति हो, पर यदि आपका मन गुरु के चरण कमल में न लगता हो तो फिर इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है? बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् के भनेर शङ्कराचार्यले 16 वर्षको बालकले लेख्या हो। आपका शरीर भले ही सुंदर हो, पत्नी भी सुंदर हो, आपका यश चारों दिशा में फैला हो, मेरु पर्वत की तरह विशाल धन संपत्ति, पर यदि आपका मन धन सम्पत्ति मेरु पर्वत जति हो, पर यदि आपका मन गुरु के चरण कमल में न लगता हो तो फिर इन सब का क्या अर्थ है, क्या अर्थ है? कि मैं आपके पास पत्नी हो, धन संपत्ति हो, पुत्र पौत्र आदि सब, पर भाई बहन सभी सगे संबंधी भी हो, पर आपका मन यदि गुरु के चरण कमल में न लगता हो तो इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है? स्टेबल सबै फ्यामिली छ, सबै चिज मिलाएको छ, तर गुरुमा लाग्दैन भने के अर्थ? आपके होठों पर सभी वेदों एवं ज्ञान हुनु, सबै ज्ञान होस्, तर गुरुको कृपा नहोस् भने के काम लाग्छ? 87 वेदों मुख्य शास्त्र विद्या होइन, कविता गद्यम पद्यम करोति मनस्य तत्र गुरु आदि पतो तत्किंतम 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 छ। आपके सभी होठों पर सभी वेदों और उनके 6 अंग हों, आप सुंदर कविता करते हो, गद्य पद्य की सुंदर रचना करते हो, पर आपकी मन यदि गुरु के चरण कमल में न लगता हो तो इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है? कैसे चलेगा? कोई ऐसा सोच सकता है कि मेरा विदेशों में बहुत आदर सम्मान होता है। विदेशों में इसमें छ विदेशी सुमान्यम स्वदेशी धन्यम भन्ने छ नि, त्यसमा यदि कोई ऐसा सोच सकता है कि मेरा विदेशों में बहुत आदर सम्मान होता है, मुझे अपने देश में धन्य माना जाता है। सदाचार के मार्ग पर मुझे बढ़कर कोई और नहीं है, पर यदि
मन गुरु के चरणों कमल में न लगता हो तो फिर इसका क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है। त्यसपछि यसको लास्टको एउटा चाहिँ त्यसपछि गुरु अष्टकम भन्छ होइन? गुरु अष्टकम भन्छ चाहिँ अष्टकम भन्ने चाहिँ वैष्णवहरू सबैमा गुरुको उमा चाहिँ जहिले 8 पदमा लेख्ने चलन छ। इस्कनमा पनि 8 पदकै गुरु अष्टकमै भन्छ उनीहरूको वैष्णव श्री गुरु चरण कमलम। लास्टको पढ्दिनु। लास्टको इसको ट्रांसलेशन यहाँ रहेछ। किसी का हर समय गुणगान होता रहता हो पर एवं सारे जगत में राजा महाराजा सम्राट उनके सामने उपस्थित होकर उनका सम्मान करते हैं, पर यदि उसका मन गुरु के चरण कमल में न लगता हो तो उस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है। मेरे परोपकार दान के कार्य एवं मेरे कौशल का यश चारों दिशाओं में फैलता है। जगत की सारी वस्तुएं मेरे गुणों के पुरस्कार के रूप में मेरे हाथों में है। ऐसा होने पर भी यदि मन गुरु के चरण कमल में न लगता हो तो इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है। वैराग्य के द्वारा बाहरी आकर्षणों, योग एवं ध्यान जैसे सफलताओं, पत्नी की सुंदर मुख एवं पृथ्वी का समस्त धन संपत्ति से भी मन दूर हट गया हो पर फिर भी गुरु के चरण कमल में मन न लगता हो तो इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है। वैराग्य भएर पनि त्यो छैन भने वन में रहने का या घर में रहने का मन का आकर्षण समाप्त हो गया। वैरागी भए पनि हाँ, वन में रहने का या घर में रहने का मन का आकर्षण भी समाप्त हो गया। कोई भी सिद्धि प्राप्त करने की इच्छा समाप्त हो गई। उसले शङ्कराचार्यले के भन्नुहुन्छ भने इन्लाइटेड भइसके भए पनि सिद्धि प्राप्त हो, अब केही इच्छा छैन पनि यदि गुरुप्रति प्रेम छैन भने यसको के अर्थ छैन भन्नुहुन्छ। जसले गुरुसँग एक सर्ट मिटिङ पछि गुरुसँग केही मिटिङै छैन, गुरुले दीक्षा दिनुभयो 9 वर्षको बालकलाई छोडिदिनु हो उहाँलाई, तर जिन्दगीभरि गुरुको गीत गाउनु। लास्ट एउटा इन्ट्रेस्टिङ लास्टपछि अलिकति वन में रहने का या घर में रहने का मन का आकर्षण भी समाप्त हो गया। कोई भी सिद्धि प्राप्त करने की इच्छा भी समाप्त हो गई। अपने शरीर को पुष्ट स्वस्थ रखने की परवाह अब न रह गई। पर यदि गुरु के चरण कमल में न मन लगता हो तो इस सब का क्या अर्थ है, क्या अर्थ है, क्या अर्थ है। शङ्कराचार्यको जुन भनाइ छ कि इन्लाइटेड भए पनि उहाँको जुन लक्षण छ नि, अब शरीरको इच्छा छैन, निर्वाणको पनि इच्छा छैन, त्यो त इन्लाइटेड मान्छेले मात्रै हुन्छ नि। पनि यदि गुरुप्रति तिम्रो प्रेम छैन भने यसको कुनै अर्थ छैन। गुरुलाई यति कवीरले गुरुलाई यति महत्त्व दिनुभयो। एक भेट मात्रै छ रामानन्दसँगको, त्यो पनि अचानक अनि अब नुहाउँदाखेरि, अनि रावण नुहाउँदाखेरि उहाँहरू खुट्टामा स्पर्श गरिदिनु भएको थियो अनि राम राम भन्नुभयो। ल मलाई गुरु मन्त्र भयो, दीक्षा पनि भयो, तर खुट्टाको स्पर्श भइहाल्यो। यति भेटमा उहाँले जिन्दगीभरि गुरुको गीत गाउनुभयो। हरेक कवीरको पदमा गुरु रामानन्द भयो। गुरुको बुझ्ने मान्छेले गुरुको एक भेटलाई पनि आफ्नो जीवनको ट्रान्सफर्मेसन बनाइदिन सक्छ। शङ्कराचार्य जस्तो व्यक्तिले बुद्धत्वलाई पनि छोटो मान्नुहुन्छ। यो के भन्नुहुन्छ, निर्वाण प्राप्त भयो भने पनि यदि गुरुको कृपा प्राप्त भएन, गुरुप्रति प्रेम छैन भने यसको के अर्थ हो, के अर्थ छ।